नमस्कार दर्शकवृन्द र स्वागत छ यहाँलाई पाथ हेल्थ फाउन्डेसनको यो अर्को नयाँ श्रृङ्खलामा। हाम्रै समाजमा रहनुभएका विभिन्न क्षेत्रका विज्ञहरूलाई यहाँहरू समक्ष अन्तर्वार्ता मार्फत उहाँहरूको भनाइ विचारलाई प्रस्तुत गर्ने सिलसिलामा आज म तपाईहरू समक्ष हाम्रो समाजका आनी छोइङ डोल्मा जो नेपाली समाजको मात्र हुनुहुन्न, यतिखेर पुरा विश्वमा उहाँको नाम छ। उहाँ आनीको रूपमा पनि त्यतिकै ख्याति छ उहाँको, र सँगसँगै गायकको रूपमा पनि त्यतिकै ख्याति छ। समाजसेवाको बारेमा त तपाईँ हामी आफ्नै भोगिरहेका छौँ। यस्तो अन्तर्राष्ट्रिय जगतमा ख्याति पाउनु भएको तपाईँ हाम्रै छिमेकको एकजना दिदीको बारेमा आज म तपाईँलाई यो अन्तर्वार्ता प्रस्तुत गर्दैछु। आउनुहोस्, कुनै विलम्ब आजको कार्यक्रम सुरुवात गरौँ। नमस्कार। पाथ हेल्थ फाउन्डेसनको यो आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। समय पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म सिधै प्रश्नमा जान चाहन्छु। तपाईँ एक भिक्षुक पनि हुनुहुन्छ अनि समाज परिवर्तनको लागि विभिन्न स्थानबाट विभिन्न किसिमले लागिरहनु भएको छ, त्यो हामीले देखिरहेको हुन्छ फेसबुकमा। अनि सँगै फेरि सङ्गीतद्वारा मान्छेको मनलाई सकारात्मकतिर कसरी लाने भनेर गइरहनु पनि भएको छ। कसरी सम्भव छ यो चिन्तक पनि, समाजको परिवर्तक पनि, अनि फेरि आफूभित्रको शान्ति अशान्ति बिचको जुन लडाइँमा लडिरहनु भएको मान्छे पनि, तपाईँ यथार्थमा को हुन्छ? जीवन जिउने क्रममा एउटा जीवनको मूल लक्ष्य भनेको एउटा मानवीय स्वभाव अनुसार चाहिँ जीवनमा एउटा सुखी हुन्छु, म खुसी हुन्छु होइन भन्ने त्यो सोच बोकिराखेको हुन्छ। हामी सबै पनि त्यही हो, मेरो पनि त्यही हो। तर विभिन्न बाटोहरू अप्नाइराखेको हुन्छ। त्यो बाटोहरू अप्नाउने क्रममा अब एउटा जीवनको एकदमै सुरुवात कालमा, बाल्यकालमा जुन खालको अनुभवबाट गुज्रे, त्यसको विकल्प, त्यो दुःख र पीडाबाट उम्किने कुनै विकल्प खोज्दाखेरि चाहिँ भेटाएको विकल्प भने आनी गर्नु। अब त्यो बाल्यकालको दुःख र पीडाबाट उम्किने कुनै उपाय खोज्दाखेरि चाहिँ आनी बन्ने विकल्प पाएको, त्यस अनुसार आनी बन्न पुग्यो। आनी बन्ने क्रममा जुन खालको एउटा जुन आनी त कपाल खौरिँदैमा मात्र त आनी बनिएन होइन, चिवर अब धारण गर्दैमा पनि आनी बनिएन होइन। त्यस क्रममा जुन खालको अनुभव, पीडा र आनी बनिसकेपछि पनि त्यति एउटा कपाल खौरिँदैमा या लुगा फेरिँदैमा चाहिँ आनी बनिने हुने रहेछ। त्यो जति अनुभवको त्यो जिउने त्यो बाल्यकालको त्यो अनुभवको आधारमा जुन खालको एउटा प्रभाव र स्वभाव मान्छेले विकसित गरिरहेको हुन्छ, त्यतिखेर सानै उमेरमा त्यो अनुसारको एउटा व्यवहारमा पनि देखिँदो रहेछ। त्यसलाई शान्त पार्नलाई चाहिँ ज्ञान, गुण होइन, अब मैले सबभन्दा राम्रो मैले कुन जुनेको पुण्यको फलले होला एउटा सद्गुरुको शरण पाएँ। उहाँको शरणमा, उहाँको एउटा छत्र छायामा मैले जुन खालको एउटा माया, ममतामय, त्यो करुणामय व्यवहार मैले पाउँदाखेरि त्यो कता कता त्यो बलिराखेको आगो जुन थियो ममा, त्यो बिस्तारै आगो निभ्दै गएको, अलिक कम हुँदै गएको भन्ने खालको महसुस गरेर आनी बन्नुको सही सार्थकता के हो, जीवन जिउने क्रममा जीवनलाई एउटा सार्थक तुल्याउने बाटो के कस्ता खालको क्रियाकलापहरू भन्ने कुरा बिस्तारै सिक्दै गएँ होइन। सिक्ने क्रममा अब त्यो एउटा आफ्नो जीवनशैली बन्न गयो। अब आजको दिनमा समाजमा केही सानो तिनो जे जस्तो खालको एउटा सेवाभावले क्रियाकलाप गर्न सक्यो, ओहो समाज सेवा भनेर त्यसको एउटा एकदमै चर्चा परिचर्चा गरिने जुन एउटा वातावरण छ, त्यस क्रममा सायद म पनि अब त्यो चर्चामा भनौँ न खसेँ भनौँ कि परेँ भनौँ है। र अब त्योभन्दा पनि अझ राम्रो मुख्य रूपले त मलाई लाग्छ यो जुन सङ्गीत गाउने क्षमता जुन मैले वरदान पाएको छु, त्यसको चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने सोच हो। किनभने त्यसले मेरो आफ्नो जीवनमा जुन खालको एउटा सार्थकता ल्याउनलाई या आफूलाई शान्त तुल्याउनमा, सन्तुष्ट तुल्याउनुमा, एउटा सकारात्मक सोचतिर अलिकति ढल्काउनुमा कति ठुलो लाभ पुर्यायो या त्यसले मैले सहयोग पुग्यो भन्ने हिसाबले हेर्दाखेरि चाहिँ यो चिज मैले समाजमा बाँड्नुपर्छ होइन। आफू जस्तै सानसाना नानीहरू धेरै अब यो घरेलु हिंसाबाट, विभिन्न खालका अभावबाट गुज्रिएर दुखी भएका या
भित्री क्षमतालाई अब अझै खारिन नपाउने यो मौका नपाएका बच्चाहरूलाई म सही ढङ्गले उहाँहरूलाई अलिकति सघाउँछु र सेवा गर्छु भन्ने सोच थियो होइन। अब एउटा सङ्गीत मार्फत चाहिँ त्यसको पूर्ति भयो। अब गर्दा गर्दै धेरै कुराहरूले होइन अब यो आज म जो छु जे छु जस्तो छु अब समाजमा एउटा कुन खालको छवि बनिया छ छैन त्यसको मूल्याङ्कनमा म धेरै हिसाब किताब लगाउँदिनँ। तर जीवन जिउने क्रममा मैले अब गुरु कृपाले भनौँ न होइन एउटा सत्कर्म गर्नतिर चाहिँ लम्किन पुगेको छु र गर्ने कोसिसमा छु, धेरै गरिएको छु भनेर एकदमै फुटीफाटी गर्ने ठाउँमा देख्दिनँ आफूलाई। त्यो गर्ने कुरा पनि ठिक होइन जस्तो लाग्छ। अब उहिलेका मान्छेहरूले भन्छ नि एक हातले दान दिँदा अरूको हातले थाहा नहोस् भन्ने त्यो जुन छ त्यो सही हो क्या यिनीहरू सबै। किनभने यो गर्ने क्रममा मान्छेलाई कस्तो अहङ्कार जाग्दो रहेछ। हामी मैले यति गरिरहेको छु, मैले उति गरिरहेको छु भनेर हिसाब किताब लगाएर त्यो हिसाब किताब सबैलाई बुझाउँदो मानौँ कि सबैले त्यो हिसाब किताब हामीलाई बुझाउनुपर्छ भन्ने खालको त्यो तिर्नुपर्छ भन्ने सोच बोक्छ। आखिरमा दुःखी हुने भने आफै हुँदो रहेछ त्यो एक्सपेक्टेसनले गर्दा। सकेसम्म त्यो नगर्ने कोसिसमा छु म। आफूलाई अझ पनि सुधार्ने क्रममा छु आफ्नो कर्म। Still learning, still correcting, होइन, still trying to be better. सुखी हुने बाटोतिर अझै लागिरहेको छ। यो भनेपछि यो तपाईँ यो अब समाज परिवर्तनको पनि एउटा जिम्मेवारी लिएर त्यसमा त्यो त अभियसली अब समाजको एक अङ्ग आफू पनि त त्यो त्यसकै समाजकै अङ्ग हो नि हामीहरू तपाईँ इन्डिभिजुअल्सहरूले नै गरेर एउटा समाज बन्ने हो। समाज एउटा अर्कै झुन्डले बनेको त होइन, तपाईँ हामीले नै बनाएको समाज हो। अब त्यो तपाईँ हामीले बनाएको समाजमा हाम्रो सोच विचार व्यवहार र बोली कस्तो छ त्यसमा भर पर्छ। त्यस्तो खालको समाज श्रेष्ठ हुन्छ। अब तपाईँले जस्तो आफ्नो घर गृहस्थी सम्हाल्दाखेरि बालबच्चाहरूलाई जस्तो खालको आफ्नो जीवनशैली तपाईँले अप्नाउनुहुन्छ त्यस खालको प्रभाव आफ्नो छोराछोरीलाई दिनुहुन्छ। त्यो निरन्तरता त्यसरी नै हुने हो। अब म एउटा अविवाहित आनी बने पनि म यो समाजमै त छु नि। मसँग इन्भल्भ भएका या कनेक्सनमा भएकाहरू आफ्ना आफन्त या साथी मैले पालेका बच्चाहरू सबैदेखि लिएर उहाँहरूप्रति पनि मेरो आफ्नो सोच विचार र व्यवहारले धेरै प्रभाव पर्छ। त्यसले अब जिम्मेवारी भने त्यो हिसाबले हामीले सोच्नुपर्छ। समाज अहिले यो शान्ति र आनन्दको बिचमा युद्ध मात्रै छ, कसरी प्राप्त गर्ने यो छँदै छैन, हाम्रो त भाग्यमान छैन भनेर कोही भन्छन्। सबै दौडिरहेको बेला यो दुईवटा के हो? अब होइन दृष्टिकोणमा भर पर्छ जस्तो लाग्छ मलाई। जस्तो लाग्छ म त अलिकति भनौँ न कहिलेकाहीँ हामीलाई यो जीवनमा पाउने पीडा र यो समस्याहरू पनि एउटा वरदान स्वरूप हो जस्तो लाग्छ। यदि हामीले त्यसलाई सही तरिकाले हामीले ग्रहण गर्न सकेमा या जानेमा या त्यसको सामना गर्न सकेमा, नत्र भने मान्छे सुखमा त माथिन्छ नि। हामी एकदमै सुखी हुन साथै अरूको दुःखप्रति हामीले दुःख छैन भने त्यो अरूप्रति सहानुभूति केलाई दिने? त्यो सहानुभूति र त्यो मान्छेको ममतामय व्यवहार त्यो भित्रबाट बाहिर उर्लिन नपायो भने त मान्छे उकुस हुन्छ। एकाङ्की पनि हुन्छ नि, मोनोटोनस पनि त हुन्छ। मोनोटोनस भन्दा पनि त्यो मान्छे नै बोलाउँछ हो साँच्ची नै। आजको दिनमा विदेशतिर तपाईँ हेर्नुहोस् न, भौतिक संरचनाको हिसाबले आर्थिक संरचनाको हिसाबले कति विकसित छन्। त्यही देशमा मान्छेहरू यति लोनलिनेस यति डिप्रेसनका रोगका शिकारहरू भइरहेका छन्। जन कि हाम्रो समाजमा अब अझ अहिले सहरीतिर त अब विकासले गर्दा भनेर नाम चाहिँ दिएको छ विकास, तर अब कुन खालको विकास त्यसमा अब मूल्याङ्कन गर्न आफ्नै ठाउँमा छ। तर तपाईँ सोच्नुहोस् न गाउँघरतिर अब घर जुत्रो भए पनि कोही पाहुना आउँदा त पानी मात्र भए पनि खुवाउने गर्छन्। के छ बाबु कहाँबाट आउनु भएको, धेरै टाढा आउनु, सुख दुःख कुरा सोधिन्छ, आदान प्रदान हो। त्यो एउटा मान्छेसँग मान्छे जोडिन्छ क्या, त्यो भावनात्मक हिसाबले भए पनि जोडिन्छ। त्यो हरेक पीडा र अप्ठ्यारोहरूको सामना गर्दै स्ट्रगल गर्दै त मान्छे जीवन आजसम्मको यो उमेरमा पुगुन्जेलसम्मको एउटा स्ट्रगलै स्ट्रगल हो। तर स्ट्रगल एउटा कन्स्ट्रक्टिभ वेमा स्ट्रगल कि डिस्ट्रक्टिभ वेमा स्ट्रगल त्यसको मूल्याङ्कन गर्नु हो। यो मैले यो काम गर्दाखेरि म आफू कति मात्र सुखी हुन्छु कि मात्र या म पनि सुखी होस् तर साथसाथै अरू पनि सुखी होस् भन्ने त्यो चाहनाबाट हामीले अगाडि बढ्न सक्यौँ कि मूल्याङ्कन गर्ने धेरै पाटोहरू हुन्छ। हाम्रो समाजमा कुनै काम गर्नको लागि हामी समूह बनाउँछौँ, म मिलेर हामी बन्छौँ। तर एउटा सर्टेन समयमा पुगिसकेपछि त्यो हामीबाट म छुट्टिसके हुन्छ थाहै हुँदैन।
के भन्ने खै हरेक आफ्नो सैद्धान्तिक सोच अनुसारको मान्छेले एउटा अब एउटा त्यो समूह बन्नलाई पनि सबभन्दा पहिले यो सुरुवात एकजनाबाट हुन्छ होइन एकजनाको सैद्धान्तिक सोच र उद्देश्यले गर्दाखेरि त्यसमा समर्थन दिएकन मान्छेहरू म पनि साथ दिन्छु म पनि साथ दिन्छु म तपाईँसँगै हुन्छु भनेर आउँछ तर गर्दा गर्दा त्यो पछि त्यो समूहमा अलिकति त्यो विभिन्न खालको आफ्नो स्वार्थ र पूर्ति हुने सम्भावनाहरू कता कता देख्न साथै त्यो मान्छेले अलि आफ्नो छलकपट गर्न थाल्छन् छलकपट गरेपछि अलि अरूले त्यसलाई त्यो समर्थन त दिँदैन किनभने सबैले आफ्नो एउटा भिन्नै एउटा सोच र उपलब्धिको निम्ति त्यो समूह बनिया हुन्छ तर कता कता अब त्यो मान्छे जो एक गलत सोच बोकेका मान्छे आखिरमा त्यो मान्छे अलिकति एक्लिन्छ र बहिरिन्छ असत्य हुन्छ नि अब असत्य भनेको त असत्य नै हो गलत भन्ने चिज गलतै हो नि अब त्यो यो जुन सिद्धान्त र त्यो जुन लक्ष्य बोकेर मान्छेले के क्रियाकलाप गर्दाखेरि यदि त्यससँग तालमेल नखाने गरिकन त्यसलाई झुक्याएर आफ्नो स्वार्थपूर्तिको निम्ति कुनै चलखेल गर्छ भने त्यो एकछिनलाई त्यो मान्छे सफल भए जस्तो देखिन सक्ने सम्भावना हुन्छ तर प्रकृतिको नियम अनुसार त त्यो मान्छे पछि आएर फेरि सकिन्छ कुनै पनि समाजमा हामीले हेऱ्यौँ भने एउटै व्यक्ति सत्य इमान्दारी र जवाबदेही होइन कर्तव्यनिष्ठ भयो भने त्यो समाज त्यो देशलाई एउटा सटिक समयमा भने जस्तो ठाउँमा पुर्याउन सक्छ त्यो पक्कै पनि हामी कहाँ त अहिले करिब 700-800 जना छौँ होइन अब के भन्ने अब मलाई त अब म त्यसरी सोचिराखेको हुँदैन होइन हरेक मान्छेको आफ्नो क्षमता सोचको क्षमता बौद्धिक क्षमता होइन व्यवहारिक क्षमता फरक फरक किसिमको हुन्छ सबै एक नाश त हुँदैन अब कहीँ कतै राम्रो होला कि भन्ने हिसाबले त्यो अब 600 जना चुनिएको त हो केही न केही त तिनीहरूमा गुण त देखिएको पक्कै पनि हुन्छ सबैमा सबै गुण नभए पनि हरेकमा एउटा एउटा गुण त हुन्छ त्यो त पक्कै पनि अब त्यसरी समग्र रूपले सबै नराम्रो छन् भन्ने हिसाबले सोच बोकेर हामी रिस पोखाएर अब अलिकति असन्तुष्टि जनाइराख्यौँ भने त्यसको सबभन्दा पहिलो हानि आफूलाई हुन्छ आफू दुखी रहन्छ अब त्यसरी हेर्नुभन्दा ठिक छ उनीहरूले सकेन कि अब हेरौँ मलाई चाहिँ यस्तो लाग्छ म चाहिँ यस्तो गर्छु म चाहिँ यो गर्न सक्छु पक्कै पनि एटलिस्ट कति सक्छु रहेछ कोसिस त गर्छु मेरो इमान्दारिता र मेरो आफ्नो व्यवहार सद्व्यवहारप्रति त आफ्नो फुल कन्ट्रोल छैन कसैको हस्तक्षेप पाइँदैन सैद्धान्तिक विचार व्यवहारमा त्यो एक्जिबिट गर्नलाई त्यो स्वतन्त्रता आफूमा छ तर अरूको व्यवहार सोचप्रति हामीले त्यो नियन्त्रणमा लिनु कोसिस गर्ने र त्यसलाई हामीसँग छैन त्यस्तो धेरै सीमित छ भनौँ न एकदमै छैन भने प्रभाव त पार्न सक्छौँ तर त्यो मान्छे हामीले भनेअनुसार त्यो मान्छे परिवर्तन हुनुपर्छ र त्यो चेन्ज हुनैपर्छ भन्ने त्यो सोच बोकेर अलिक गाह्रै हुन्छ हामीलाई समय नष्ट हुन्छ र शक्तिको नाश हुन्छ मेरो सोच त्यस्तो हो अब अरूले के गर्यो भनेर भन्दा पनि आफूले के गरिरहेको छ आफूले गरेको चिज ठिक छ कि छैन आफूले गरेको कामबाट आफू पनि खुसी छ कि छैन अरूलाई पनि खुसी तुल्याउन सके कि सकिन त्यसरी मूल्याङ्कन गर्दा राम्रो तपाईँबाट सुरु होला मबाट हुन्छ र हामी 2 जना भयो 2 जनाबाट भोलि 3 जना होला 3 जना 4 जना होला जस्तै कि आजको दिनमा हाम्रो कुलमान घिसिङज्यूको हेर्नुहोस् देशव्यापी नै उहाँप्रति यति आत्मीयता र यति कृतज्ञता यति अब के भन्छ एउटा गर्व महसुस गर्ने एउटा पात्र बन्नुभयो उहाँ होइन त्यो आफ्नो ठाउँमा छ फेरि उहाँलाई त्यहाँबाट पदबाट हटाउने कोसिसमा लागेका झुन्डहरू पनि आफ्नै ठाउँमा छ हरेकले आफ्नो कर्ममा लागिरहेछ है हाम्रो समाज चाहिँ हामी अझै पनि विकासकै गतिमा भएको भएर चाहिँ यो कुनै कुराहरू भइरह्यो भने तुरुन्तै कम्प्लेन गर्ने क्रिटिसाइज गर्ने झगडा गर्ने मास हुन्छ नि सबै कुरा चाहिँ भिडले नियन्त्रण गर्ने भिडले नै चाहिँ त्यो डिजाइन गर्न खोज्ने फेरि पनि त्यहाँभित्रबाट एकजना व्यक्ति चाहिँ म यो भनेर त्यो गर्न नसक्ने भएको कारणले हो के हो कसो हो मैले पनि भन्नु सकिनँ साँच्ची नै कस्तो एउटा हिपोक्रेसी भन्छ नि हामीले त्यसलाई पाखण्डीपन हामीमा त्यो अलिकति पाखण्डीपन समाजमा अलिकति पाखण्डीपन छ मान्छेहरू यसो देख्न साथै अलिकति राम्रो देख्न खोज्ने राम्रो बोल्न खोज्ने होइन तर फेरि
भित्र अर्कै हुने त्यो पाखण्डीपनले हाम्रो समाज मात्र होइन संसारमा सबै मान्छेहरू त्यसैको पीडित छ। अब आजको दिन ठुल्ठुलो राजनीतिक हिसाबले होस् या सामाजिक हिसाबले होस् या त्यो आर्थिक हिसाबले होस् या हरेक कुरामा त्यो पाखण्डीपनले जे बोलेको छ। जस्तो कि अब हामीले स्वास्थ्य कर्मीहरू डक्टरहरूले भन्छ कि रक्सी धेरै नखाऊ चुरो नखाऊ भन्छ, त्यो डक्टर आफै रक्सी खाइरहेको हुन्छ चुरो खाइरहेको हुन्छ। अनि कसरी भन्ने त्यसलाई पाखण्डी भन्यो भने त्यसलाई हिपोक्रेसी भन्छ होइन। वाक द टक भन्छ नि, जे बोल्यो त्यही व्यवहारमा पनि त देखाउनु पऱ्यो। तर त्यो बुजुर्ग मान्छेहरू पढेका मान्छेले भन्छ नि डु एज आई से नट एज आई डु भन्छ नि उनीहरूले। अब त्यो त सबभन्दा गलत भयो, त्यो त गलत भयो, त्यो त मिलेन। अब हामी मान्छेहरू जति मूर्ख भए पनि त्यो कमन सेन्स त भइहाल्छ। भनिन्छ नि त्यो बाल मनोविज्ञानबाट पनि बुझिएको चिज बच्चाहरूले आमा बाउबाट जे गर नगर भन्यो त्यसबाट सिक्दैन रहेछ, आमा बाउले जे गरिरहेको हुन्छ त्यसबाट सिक्छ भने। त्यसैले आमा बाउले आफ्नो आमा बाउप्रतिको जस्तो खालको व्यवहार र त्यो श्रद्धा देखाउँछ त्यस अनुरूप आफ्नो बच्चाले आफूप्रति त्यो व्यवहार देखाउँछ भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छ। त्यसैले अब हाम्रो समाजमा अरूले के गर्यो भनेर अब रिसाएर गाली गरेर आफ्नो मुख फोहोर पार्नुभन्दा रिसाएर आफ्नो मनलाई के भन्छ जलाइराख्नुभन्दा त बरु आफ्नो कर्म सुधारतिर लाग्नु। चाहिँ मलाई यो प्रश्न चाहिँ म जो प्रश्न गर्न गइरहेको छु मेरो प्रश्न होइन यो, मलाई धेरै मान्छेहरूले भनेका थिए विदेशमा बस्दा पनि र यहाँ आउँदा पनि तपाईँलाई डक्टर आनी छैन भनेर भन्छन्। किनभने तपाईँ बिना चक्कु बिना चाहिँ कैँची मान्छेको मुटुमा छिर्नुहुन्छ अनि उसलाई चाहिँ सङ्गीत मार्फत तपाईँको व्यवहारबाट सरल जीवनशैलीबाट उसको जीवनको उसको मनमा भएको मैलोलाई निकालेर फालिदिनुहुन्छ। तपाईँ चाहिँ ओपन हार्ट सर्जर हुनुहुन्छ, त्यो सर्जरलाई कुनै हतियार चाहिँदैन भन्छ भन्ने कुरा भने यो कुरा सुनाइदिनु भन्ने कुरा गरेको थिएँ मैले आज तपाईँलाई सुनाइदिएँ। तपाईँ के डक्टर आनी छैन हुनुहुन्छ त? अब कस्तो भनेको हामी मान्छेहरू भनिरहेको छौँ एउटा मन बिसाउने ठाउँ पायो भने के भन्नुपर्छ। कसैले आफ्नो दुःखको बयान गर्दा दुःख परिराख्दाखेरि अन्यलमा हुँदाखेरि कसैले आएर यसो अँध्यारोमा भएको मान्छेलाई यसो बत्ती बालिँदा प्रष्ट पार्न चाहिँ कस्तो हलुक्क महसुस हुन्छ। सायद मैले त्यसको अलिकति सानो भए पनि सानो भूमिका एउटा सानो दियोको रूपमा काम गरेँ कि त्योभन्दा ठुल्ठुलो अब सूर्य स्वरूप ज्ञानी गुणी गुरुहरू धेरै हुनुहुन्छ। उहाँले अब त्यतातिर हेर्नु सक्यो भने त उहाँहरूको सौभाग्य है। अब म जस्तो म अलिकति सानो दियोको रूपमा उहाँहरूले मलाई हेरिराख्नु भएको छ र त्यसमा आनन्द उठाइराख्नु भएको छ, त्यो पनि मेरो सौभाग्य साँच्चै होइन। अब मैले यस्तो गरेको छु मान्छेको मनमा पसेको छु छैन भन्ने हिसाब किताब त्यो त म लागिरहेको छुइनँ, किनभने त्यसमा लाग्न साथै ममा त्यो त उनीहरूले गर्ने अनुभव त्यो हो। अब त्यसको लागि त्यो मेरो सौभाग्य साँच्चै मैले अब पक्कै पनि मैले पूर्वजन्ममा साँच्चै नै सदुकर्म गरेको हुनुपर्छ ताकि यो जन्ममा एकजना दुईजना मात्र भए पनि त्यस्तो खालको महसुस गराउन सक्छु, खुसी दिन सक्छु। एउटा साङ्गीतिक उसबाट उपहारबाट मैले त्यो मार्फत गर्नु सकेँ त्यो मेरो सौभाग्य। म त्यसलाई त्यसरी हेर्छु, न कि अब मैले यो मान्छे म एउटा यस्तो हुँ उस्तो उस्तो भन्ने त कुरै तर खुसी लाग्यो पहिलोचोटि सुन्दैछु हजुर। मतलब तपाईँको चर्चा धेरै हुने रहेछ, प्रमाणित त भयो नि। अब चर्चा त अब यो सानो एउटा पब्लिक फिगर भएपछि चर्चाको विषय त बन्छ नि पक्कै पनि। तर राम्रो चर्चा हुन्छ एकदमै निश्चित हुनुहोस्, तपाईँको बारेमा निकै राम्रो चर्चा हुन्छ। यो सद्गुरुको सङ्ग चाहिँ कसरी प्राप्त गर्न सकिन्छ कि मैले चाहिँ प्राप्त नगर्ने त होइन, त्यो त अब खोज्नु पऱ्यो। जो प्यासी छ कुवा खोज्नु, आजकल जमाना कस्तो छ भने कुवा नै यता घरमा आइदिनु पऱ्यो भन्ने खालको त्यस्तो सोच बोकिरहेको छ, त्यो त असम्भवको कुरा हो। अब कता कता अब एउटा कमर्सियल वेमा चाहिँ घर घरमा त्यो कोठा कोठामा धारा ल्याइदिएको छ, आफ्नो ठाउँमा छ। त्यो धाराको पानी पनि पिउने लागेको त छैन, जुन रूपले कुवाको त्यो एकदम स्वच्छता त्यो हुन्छ पानीमा, त्यस्तै गरेर हामीमा साँच्चै प्यास अलिकति लागेको छ भने त्यो पिउने लायकको त्यो स्वच्छ पानी जीवन दर्शनको रूपमा त्यो प्यास मेटिने खालको गुरुलाई चाहिँ हामीले खोज्नुपर्छ। खोज्ने क्रममा पनि त्यो खोज्ने प्रक्रिया के हो त, सानोतिनो मात्र भए पनि सत्कर्म गर्ने दान धर्म भन्छ नि। दान धर्म भनेको
खालि अरूलाई पैसा त्यति मात्र दिने अनि धर्म भनेपछि मन्दिरमा गएर त्यो घन्टी बजाउने र टिको तालो गर्ने भन्नेतिर होइन। सत्यमा बोलिन्छ सद्भाव मैत्री भाव मात्र होइन, त्यसलाई व्यवहारमा उतार्ने कोसिस गर्नु। सानै किन नहोस्, यति जादु धर्महरू के फाइदा पर्ने त्यस्तो सानै भए पनि मौका नछोड। पाप भन्ने चिज, अरूलाई हानि पुर्याउने, अरूलाई अप्ठ्यारोमा पार्ने चिज, अरूलाई चित्त दुखाउने काम जानी बुझी त्यो गर्दैन, गर्ने त्यो सोच्न मनमा आए पनि व्यवहारमा गर्नु नपरोस् भन्ने त्योतिर अलि आफूले आफूलाई अलिकति कन्ट्रोल गर्नु लाग्छ। किनभने कहिलेकाहीँ रिसको छोको मान्छेको आवेशमा त्यो भुलिन्छ। त्यसैले त्यो किनभने धेरैदेखि नै लागि परेको पानी हो हामीमा। अचानक रिस उठिहाल्ने, रिस उठ्न साथै त्यसलाई एक्जिक्युट गर्न चाहिँ शारीरिक भायोलेन्सतिर लाग्ने या भर्बल भायोलेन्सतिर लाग्ने त्यो आफ्नो त्यो मान्छेको स्वभावमा यति बानी बसिसकेको थियो। त्यो बानी सुधार्नलाई टाइम लाग्छ भन्दाखेरि त्यो सुधार्नलाई चाहिँ सानोतिनो व्यवहारबाट चाहिँ सुध्रिन्छ। त्यसरी अलिकति मन्दिर जाने पनि एउटा प्रक्रिया हो। त्यो त्यतातिर मनलाई त्यतातिर ढल्काउनु, विचारलाई त्यतातिर ढल्काउने एउटा प्रक्रिया हो, उपाय हो है। मन्दिर जाँदैमा नराम्रो त हुँदैन। मन्दिर याद गर्नुहोस् तपाईँले एउटा साइकोलोजिकल एक्सर्साइज हो। हामी नेपालीहरू, सारा नेपालीहरू, चाहे त्यो ट्याक्सी ड्राइभरले किन नहोस्, मन्दिर यसो देख्न यस्तो गर्छ, यसो गर्छ। त्यो गरुन्जेलसम्म उसको मनमा श्रद्धा भाव गर्छ। अहङ्कार एकछिन हट्छ, क्षणिक भए पनि त्यो यति गरुन्जेलसम्म हेर्नु भन्छ नि। त्यो भाव, त्यो क्षणिक भावले पनि हामीलाई त अमृत स्वरूप काम गर्छ। तपाईँ कल्पना गर्नुहोस्, त्यो झन्झन त्यसको निरन्तरता बढ्दै गयो भने मन्दिरमा जाँदै पछि तर कोही मान्छेहरू अलिकति बेहोसी रूपमा मन्दिर गइदिन्छ र लालचको रूपमा मन्दिर गइदिन्छ। मन्दिर गएर भगवान्सँग डिल गर्नुपर्छ। भगवान् म यस्तो दिन्छु भनेर त्यो पनि फेरि पहिला काम गर अनि त्यसपछि मात्र दिन्छु भन्ने भने जस्तो है हो कि तपाईँ याद गर्नुहोस् नि। भाकल गर्छ नि, भगवान् मेरो यो काम गरिदिनुहोस् अनि पछि म यो काम बन्यो भने चाहिँ म पछि आएर यसरी भोग चढाउँछु भन्छ नि। यति सस्तो भयो। म कहिलेकाहीँ अचम्म लाग्छ, हामी मान्छे कति मूर्ख है भनेर नि। भगवान्सँग डिल गर्न खोज्छ अनि मन्दिर दर्शन गर्न बसिरहेको हुन्छ, लाइन बसिरहेको हुन्छ, लाइन मिचेर गएर अगाडि बढ्नु खोज्छ। अब त्यो हुन साथै कतिजना पछाडि भोट परेका मान्छेहरूलाई रिस उठाएको त्यसको पापको मूल्याङ्कन खै। भनेपछि जुन चाहिँ यो सद्गुरु प्राप्त गर्न पनि त्यो स्टेजमा पुग्न पनि एउटा प्रि रिक्विजिट भन्छ नि, पूर्व अनुभव अथवा पूर्व त्यसको केही तयारी चाहिँ आवश्यक छ, के चाहिन्छ चाहिन्छ। तर अहिले बजारमा थुप्रा गुरुहरू छन्, आफ्नो व्यापार लिएर म यस्तो गरौँ, अब झन् अनलाइनले सजिलो भएको छ, म यो गरिदिन्छु, तिम्रो यस्तो हुन्छ, अब केही हिप्नोटिक तरिकाहरू पनि अप्नाउँछन्। त्यो गुरु पत्ता लाग्छ कसरी, अथवा म सद्गुरुमा जाँदैछु भन्ने कुरा जस्तो उदाहरणको लागि जुन गुरु दिदीले चाहिँ उहाँ जस्तो भनिरहनु भएको छ, त्यो गुरु मलाई नफाप्नु पनि सक्छ अथवा मलाई ठिक नलाग्नु सक्छ भनेपछि कसरी चाहिँ एउटा व्यक्ति जो जिज्ञासु छ यो आध्यात्मिकपट्टिको, उसले चाहिँ सद्गुरु पहिचान कसरी गर्ने अथवा उसलाई त्यो कोइन्सिडेन्स अथवा भन्छ नि कम्प्याटेबल फ्याक्टर भन्छ नि मिल्ने, त्यो कसरी चाहिँ छान्नु सक्छ? अब कर्मको गुरु भन्यौँ भने अब हामी भेट्न छ, उहाँहरू दर्शन पाउन साथै हाम्रो जिउभरि नै तरङ्ग खालको भिन्नै खालको प्रभाव पार्छन् भन्छन् है। अब मलाई पनि त्यस्तो हुनु त भएकै हो, कता कता सोच्दै नसोच्दा पनि आँखाबाट आँसु धरधरी आउने, त्यो कस्तो ठाउँमा एउटा त्यो एकदमै गर्मी यसरी तातेको त्यो गर्मीमा कहीँ कतै शीतल छाया पाउँदाखेरिको त्यो अनुभूति कस्तो हुन्छ, त्यो गुरु भेट्दाखेरि त्यस्तो अनुभूति भयो कि भएन। यदि त्यो एकदमै गुरु भनेर एकदम ठुलो पदमा भएका एकदमै चर्चा बटुलेका ठुला गुरु भन्ने हिसाबले हुनुपर्छ भने जरुरी छैन। एउटा सर्वसाधारण मान्छेले पनि आफ्नो जीवनमा अप्ठ्यारो र दुःख परेको मन एकदम उकुस भएको बेलामा मनलाई अलिकति शान्त तुल्याउने र तपाईँको भित्री गुणलाई चिनाउने र त्यसलाई अलिकति बलियो पार्नलाई कसरी सहयोग गर्छ त्यो जसले आफूमा भएका सद्गुरुहरूलाई अलिक बलियो पार्छ, त्यसलाई अलिक ठुलो पारिदिनमा अलिकति सहयोग जसले पुर्याउँछ, जसले आफू उहाँ जस्तै राम्रो हुनु पाए हुन्थ्यो भन्ने खालको आहा पुर्याउँछ भने उहाँहरूको
तयारी हुनुपर्छ, गुरु आइपुग्नुहुन्छ। हामी तयारी अवस्थामा चाहिँ केही उपायहरू छन् जसले तयारी गर्नको लागि मानसिक रूपमा, व्यवहारमा र कति कुराहरू हामीले अब इन्भल्भ गरेर होइन तयारी हुनुपर्छ। त्यसपछि गुरु आइन्छ भन्ने चाहिँ बुझ्नु पऱ्यो। अब जीवनलाई नजिकबाट निहालेर हेर्ने बानी अलिकति बसाल्नुपर्छ। हरेक सोच, व्यवहार, अनुभवलाई त्यसलाई केलाएर हेर्ने जब हुन्छ नि मान्छेले होइन, हामी आफै दुःख पर्दा मात्र, अप्ठ्यारोमा पर्दा मात्र मान्छे अलिकति गहन तरिकाले सोच्न थाल्छ। हामीले यस्तो गर्छ होइन, यस्तो बस्छ, के छ, कसो छ, के भइरहेछ, कसरी भइरहेछ भनेर अलिकति यस्तो सोच्नु पर्छ। त्यसैले भन्छु कहिले अघि मैले भने जस्तै मान्छेको जीवन दुःख आइपर्नु भनेको त्यो श्राप होइन, कहिलेकाहीँ वरदानको रूपमा आइपुग्छ। त्यसले यस्तो भित्री क्षमता र हाम्रो भित्री यस्तो दियो बालिदिन्छ कि हाम्रो जीवन नै कस्तो फरक तरिकाले हामीले त्यसलाई ग्रहण गर्ने क्षमता पाइन्छ। नयाँ सोचको विकास पनि तपाईँ आफै सोच्नुहोस् न, हरेक हाम्रो मान्छे जो समाजमा अलिक विशेष रूपले एउटा समाजमा छाप छोडेर गएको मान्छेहरूले आफ्नो जीवनमा दुःखको घटना घटेकै हुन्छ। त्यसरी म एउटा सानो उदाहरण लिन्छु, म ठुलो लिन। मेरो जीवनमा घटेको घटना, दुःखको घटनाले नै त आज म समाजमा राम्रो काम गर्नुपर्छ भन्नेतिर त प्रेरित भएको छु नि म। भन्दाखेरि मान्छेले जीवनमा आइपरेका दुःख र अप्ठ्याराहरू चाहिँ सधैँ नराम्रा हुन् भन्ने खालको त्यसरी चाहिँ हेर्नु चाहिँ सकेसम्म कम गर्ने कोसिस गऱ्यो भने चाहिँ जीवन अलिक सहज हुन्छ होइन। कुनै पनि अनुभवलाई एउटा सिपको रूपमा अब होइन कहिलेकाहीँ निन्द्रै नलाग्ने खालको त्यो विकल्प के छ त भन्ने खालकोतिर हाम्रो एकजना ठुलो गुरुले भन्नुभएको छ, आज्ञा भएको छ कि वाइ वरी इफ देयर इज सल्युसन, वाइ वरी इफ देयर इज नो सल्युसन। होइन, विकल्पै छैन भने त के गर्ने। अब रात छ, अँध्यारो छ, अँध्यारोमा केही देखिँदैन, त्यो त ध्रुव सत्य हो होइन, त्यो त प्राकृतिक चिज हो। त्यो अँध्यारो मन परिरहेको छ, काहीँ न कतैबाट बत्ती जरान गरेर उज्यालोमा बस्छ। त्यसको विकल्प त्यो छ, आफ्नो क्षमतामा भएको अनुसार। नभए त्यो त्यतिसम्म क्षमता नभ्याए त सानो दियो मात्र भए पनि बाला अँध्यारो त अलिकति सानो कोठामा भए पनि अँध्यारो त हटिन्छ। छिनलाई त उज्यालो आफूले अनुभव गरिन्छ। आफ्नो क्षमतामा भए अनुसारको विकल्प खोज्नुपर्छ। त्यो अरूले खोजेर दिनुपर्छ भन्ने सोच छोडेर आफूले लाग्नुपर्छ। त्यसैले मेरो सबभन्दा फेभरेट लाइन छ, अन्धकारलाई सराप्नभन्दा आफूले दियो बत्ती बारेको बेसिस होइन। त्यो दियो अरूले दिनुपर्छ, अरूले दिएन, अरूले समाज कति निष्ठुरी, निर्दयी, खत्तम छ, केही हुँदैन भनेर राख्नुभन्दा के हुनुपर्छ भने आफ्नो जीवन। यो पाथ हेल्थ फाउन्डेसन चाहिँ समाजमा हरेक व्यक्ति स्वस्थ हुनुपर्छ र त्यो स्वस्थको जिम्मेवारी चाहिँ व्यक्तिले आफै लिनुपर्छ भनेर चाहिँ हामी बेसिक मान्यता राख्छौँ। आजको यो समयमा हाम्रो समाज चाहिँ स्वस्थ हुनुपर्ने जति भएको छ, समाज स्वस्थ हुनुको लागि के गर्नुपर्ने छ? समाज स्वस्थ हुनुको लागि त अब सबभन्दा यसो एउटा संसारको सृष्टि एउटा आमा बाउबाट छोराछोरी जन्मिसकेपछि एउटा परिवारबाट समाजबाट देश सृष्टि हुन्छ नि, त्यो सृष्टि हुन्छ। हरेक आमा बाउले आफ्नो जिम्मेवारी छ त्यसअनुसार समाजको एउटा सामाजिक एउटा ठुलो समाजको एउटा त्यसलाई सञ्चालन गर्ने राज्यले सरकारको दिएको हुन्छ। तर सरकारको विभिन्न निकायहरू हुन्छ, त्यस विशेष विषयवस्तुलाई ध्यान दिएर हेर्नु, अरूलाई सुधार्छु भन्दै रिस र के भन्छ गाली गर्दै सुध्रिनु भयो। आज नेपालको सबभन्दा सुध्रेको देश हुन्छ। त्यतिखेर तपाईँको त्यो सबभन्दा मिठो स्वरको गीत फुलको आँखामा फुले संसार, त्यो त अब सबै पर्सेप्सन भन्छ नि, हामीले ग्रहण गर्ने तरिकामा दृष्टिकोण विकास सही ढङ्गले जीवनलाई सही ढङ्गले हामीले हेर्न जान्यौँ र जिउन जान्यौँ। कालो पनि कसैले त्यसलाई दागको रूपमा हेर्छ, कालो कसैले त्यसलाई रङको रूपमा हेर्छ। त्यो हेर्ने मान्छेको आँखामा भएको हुन्छ। त्यो फुलको डाँठमा पनि कतिको ठाउँमा काँडा छ र जहाँ फुल छ त्यहाँ काँडा छैन, जहाँ काँडा छ त्यहाँ फुल छैन। भनेको अर्थ
सबैको प्रत्येक स्थान छ भइगएर अब त्यो फुल पनि त त्यो काँडा पनि त फुलको इष्ट हो नि यस्तो हो नि हो। उसलाई हो। सुरक्षा दिने रक्षा गर्ने हो। त्यसको आफ्नो भूमिका उसको काम कर्तव्य क्या छ त? यतिखेरको अहिले जुन समाजमा जुन खालको हामी भयावह बनाइरहेछौँ मानसिक रूपमा यसलाई बुझ्नुको लागि यदि व्यक्ति सरल भयो भने उसको जीवनयापन सरल तरिकाले भयो भने समस्या कम हुने रहेछ अथवा कम हुन्छ। अनि यो शान्ति र आनन्दको भित्रको जुन भित्रको दौडाइ छ दौडाइमा चाहिँ हामी फर्स्ट हुने कि उत्कृष्ट हुने होइन कि सबभन्दा बेस्ट हुने कि फर्स्ट हुने भन्ने कुरामा चाहिँ हामी पुग्न सक्छौँ भन्ने कुरा। त्यसरी एकदम प्रतिस्पर्धामा मात्र लागि परेर मान्छे त्यसमा तनावमा बाँच्नुपर्छ है। त्यो प्रतिस्पर्धा भन्दा पनि आफ्नो जीवन एउटा शैलीलाई एउटा धर्म सम्झेर सही ढङ्गले अगाडि बढ्यो भने त्यसले ह्याप्पिली अगाडि बढ्न सक्छ होला। अब त्यो अगाडि त्यो प्रतिस्पर्धा भने के को लागि प्रतिस्पर्धा? अब त्यो मृत्युसँग नजिकिने प्रतिस्पर्धा कि यहाँ जीवन कतिको सुखी भयो भने मूल्याङ्कन, त्यसको मूल्याङ्कनको मापदण्ड नै के? तपाईँ आफै सोच्नुहोस् न। राम्रो नराम्रोको पनि त मूल्याङ्कन जब सबैलाई पीडा पुर्याउने चिज हो भने त्यसलाई नराम्रो बनाउँछ न कि अब पीडा त खुर्सानीले पनि दिइरहेको छ तर त्यसैले मजा स्वाद लिइरहेछ त्यो समय परिस्थिति र स्वाद अनुसारको एउटा त्यसको उपयुक्त एउटा चिज हुन्छ। बिफ पनि त औषधिमा जान्छ होइन तर त्यसको सही मात्रा चाहियो। अब औषधि पनि त त्यसको मात्रा बेसी भयो भने त्यही बिफ बन्द रहेछ। त्यही अलिकति मान्छेको बुद्धि विवेक भन्ने चिज अहिले त्यस्तो बेलामा चाहिँ आफ्नो बुद्धि र विवेकको चाहिँ सही कमन सेन्स युज गरेर त्यति हो। कहिलेकाहीँ हामी कमन सेन्सको पनि कमन बेस यो ग्राउन्ड हुन्छ नि त्यो चाहिँ बेस सिम्पल कमन सेन्स हुन्छ मान्छे त्यति पनि हामीले युज गर्दैनौँ। कहिलेकाहीँ हामी त्यति मूर्ख छौँ भने म आफूले आफूलाई देख्छु कि कहिलेकाहीँ हे बाबा म कति मूर्ख भन्छु कि म आफूले आफूलाई। अब त्यसरी नै अब त्यो आफू मूर्ख भएछु भन्ने कुरो थाहा पाउनु पनि 2006 को जुलाई अगस्ततिर हुनुपर्छ मैले तपाईँसँग भेट्ने मौका पाएको थिएँ। हजुर त्यतिखेर तपाईँलाई मैले एउटा प्रश्न गरेको थिएँ यो समाजमा किन राम्रो काम गर्ने मान्छेलाई स्वीकार गरिँदैन या राम्रो गर्ने मान्छेले दुःख किन पाउनुपर्छ दिजु भनेर सोधेको थिएँ। तपाईँले उत्तर दिनुभएको थियो कि यो समाज जस्तो छ त्यस्तै छ तपाईँ कसरी प्रस्तुत हुने अथवा तपाईँले कामको जिम्मेवारी कसरी लिने भन्ने अवसर तपाईँसँग छ तपाईँले लिनुपर्छ समाजको कुरा छोड्नुहोस् भनेर तपाईँले भन्नुभएको थियो। आजको यो करिब 30-35 मिनटको बसाइमा मलाई कुनै पनि त्यो भाषासँग त्यो त्यतिखेर तपाईँले 2006मा भन्नुभएको आज 14 वर्षपछि त्यो कुरामा कुनै फरक पाइनँ मैले र तपाईँको शब्दमा त्यही खालको छ अझ निखार पनि छ। मलाई धेरै खुसी लाग्यो समय कुरा गर्नुपर्दा र त्यो अब लाग्ने क्रममा अलिअलि यसो के भन्छ मार्नुपर्छ नि सुनलाई पनि टल्काउनलाई त आगोमा जलाउनै पर्दो रहेछ त्यसरी त्यो एउटा संस्कृतमा सुनेको छ दिग्दम दिग्दम कोरवि दिग्दम कान्त बढाउने सुनलाई चाहिँ कान्तमा जति तपाईँ सुन हो भने आगोमा जति हाल्यो त्यति निखार पनि आउँछ अरे अनि त्यो चम्किलो झन् सायद त्यसको बढी भ्यालु हुँदो रहेछ। सायद यो समाजलाई 200-400 अनस्पेङ गर्न आवश्यक होला त्यही भएर हामी तपाईँको पछाडि छौँ र जाँदा जाँदै अन्तमा पाथ हेल्थ फाउन्डेसनले जुन काम गर्दैछ समाज स्वस्थ हुनुपर्छ र हामी यो लकडाउनको बेलामा समेत समाजका प्रतिष्ठित व्यक्तिहरू इन्टरप्रेन्योरहरू र विभिन्न किसिमका विभिन्न आयामका व्यक्तिहरू जोसँग अनुभव छ त्यो कमसेकम सबैको घरमा मोबाइलमा हेरेर बस्छन् टिभी हेरेर बस्छन् त्यतिखेर मेसेज पुर्याउन पायो भने भोलि यो समाजमा स्वस्थ हुनलाई अथवा अवाञ्छनीय व्यवहार हुनलाई दुर्घटना हुनबाट जोगाउन सकिन्छ कि भन्ने उद्देश्यले मात्र यो काम गर्दैछौँ। त्यसमा दिदीको केही छ कि आशीर्वाद तपाईँको सत्कर्म र सद्विचारप्रति होइन सद्भावप्रति साँच्चै नै मेरो अनुमोदन छ। गर्नुहोस् गर्दै जानुहोस्। मान्छे अब बाँच्ने प्रक्रियामा जीवन जिउने प्रक्रियामा एउटा जीवनमा सार्थकता अप्नाउने कुनै पनि क्रियाकलापमा लाग्दाखेरि त्यही हो जीवन सही शैली भनौँ न जीवन जिउने शैली। मेरो आफ्नो एटलिस्ट मेरो आफ्नो सोचमा त्यस्तो छ। मैले कहीँ कतै पढेर नयाँ सिकेको चिज हो त्यो आफ्नो अनुभवमा व्यवहारमा उतारेर पनि मैले भोगेको चिज हो। असन्तुष्टि अलिकति अप्ठ्यारो अलिक च्यालेन्जिङ कुराहरू समय
समयमा आइपर्छ, किनभने तपाईँको सोच र त्यो व्यवहार सबैले एउटा वैचारिक रूपले समर्थन देला, तर व्यवहारिक रूपमा समर्थन दिन धेरै गाह्रो छ। किन त्यो त्यस्तो खालको तालमेल मिलाउन सक्ने मान्छेहरू पाउनु अब अलिकति गाह्रो छ हाम्रो समाजमा। होला अब हरेकको आफ्नो आफ्नो सङ्घर्ष छ, कसैलाई लिमिटेसन छ, त्यो अब त्यो उनीहरूलाई गर्दै त्यो नराम्रै भएर नगरे भन्न पनि मिल्दैन। हामी अलिकति अलिक विशेष छौँ, हामी अलिक हाम्रो अलिक भाग्यमान छ। हामीमा त्यो वैचारिक हिसाबले मात्र त्यो सद्भाव र त्यो सेवाभाव आएको होइन, हामीमा त्यो व्यवहारिक रूपले त्यसलाई पूर्ति गर्नको निम्ति पनि क्षमता दिएको छ। अब त्यो आफ्नै सद्कर्म पुग्ने शक्ति खाले या आफ्नो ठुलाबडा आमाबुवा या गुरुहरूले आशीर्वाद दिनु हामीलाई स्रोत हुनुपर्छ। अनि त्यसमा खुसी हौँ कि हामी अझ विशेष रहेछौँ। यिनीहरूले भन्दा हामी पो सक्ने भएको छ, हामी पो विशेष छ, हामी द्याट मिन्स हामीहरू स्पेसल हो, अनि लेट्स बी ह्याप्पी होइन। त्यसरी हेरौँ न कि अब अरूलाई धिक्कार्दै हामीले यस्तो गरेको ठाउँमा पनि त्यस्तो दुःख दिनु भन्ने त्यो त त्यो रिस बोकाउनु प्रिकसन लिनुपर्छ, प्रतिकार जनाउनै पर्छ। तर प्रतिकार जनाउने तरिका चाहिँ एउटा हिंसात्मक नभइकन सकेसम्म त्यसलाई बुद्धिमानी ढङ्गले बाटो अप्नाउन सकिन्छ भने त्यतातिर लाग्नुपर्छ भने म पनि त्यसरी कोसिस गरिरहेको छु। अहिले यता 2-4वटा अनुभवहरूप्रति मैले गलत व्यवहारप्रति मैले प्रतिकार जनाइरहेको छु र त्यसलाई सही ढङ्गले ट्याकल गर्ने कोसिस गरिरहेको छु, ताकि मनमा कहिलेकाहीँ कस्तो रिस पढाउँछ है, हुन्छ नि, दिक्क लाग्छ तर पनि ओहो केमा भन्ने हो त्यही हो त्यही लाग्छ। तर होइन, मैले त्यस्तो भन्न थाल्यो भने त अरूले के गर्छ त होइन, त्यस्तै अरूले त्यस्तो गरे पनि मैले त्यस्तो गर्नु भएन, म पाउनु स्वस्थ समाजको जो उद्देश्य जो छ, यो समाज स्वस्थ हुन सक्छ, हामी स्वस्थ बन्न सक्छौँ। किन नसक्नु, हामी सबैमा त्यो ब्रह्म छ, त्यो ब्रह्मशक्ति हामीमा छ, सबैमा छ, त्यो क्षमता हामीमा सबैमा छ। अब हामी बुद्धिस्टले गर्छौँ, बुद्धत्व हामी सबैमा छ, हामी सबै तपाईँ बुद्ध हुने क्षमता तपाईँमा छ, त्यो जिउ तपाईँमा छ, ममा छ। हामी भाग्यमानी छ साँच्ची नै। तपाईँ आफ्नो परिवारको लागि कसले बोलेको ठिक छ, अलि 2-4वटा राम्रो शब्दहरू बोल्दाखेरि कसैले कानमा पऱ्यो भने त्यसको मनमा पर्ला, त्यो मनमा पऱ्यो भने त्यसको केही सुधार आउला कि भने त्यो एउटा सद्भावको व्यवहारबाट तपाईँले जुन काम गरिरहनु भएको छ त्यो आफ्नोमा एकदमै सही छ, त्यो एकदमै पुण्यको कार्य। अब पाथ हेल्थ संस्था स्थापना गर्नुभएको छ, त्यसमा तपाईँ मात्र त होइन, तपाईँसँग धेरै छ, टिम छ, सबै टिमहरू हिसाबले क्षेत्रमा उनीहरू छ, सबै राम्रो होस् मेरो एकदमै हृदयदेखि शुभकामना। आज समय दिनुभयो, सायद मिल्दैन थियो होला समय, कसरी उसले माथि म भन्छु धेरै सम्मान गाइडिङ अस, हामीले इनिसिएसन लिनुपर्छ, उसले काम पुरा गर्छ। सायद सम्भावना थिएन हाम्रो हिजो आजै नहुने त त्यस्तो त के हुनु, तर भयो कोसिस गरेर चाहिँ हुँदो रहेछ भन्ने कुरो भयो। समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। फुलको आँखामा फुलै संसार, दर्शकबिन होइन त? तर त्यो फुललाई पहरा दिने काँडाको आफ्नै महत्त्व छ। यदि काँडा त्यहाँ नहुने हो भने त्यो फुलको महिमाको त्यति अर्थ नहुँदो हो। त्यसैले यदि तपाईँको जीवनमा कुनै समस्या छन्, समस्या देख्नु भएको छ भने त्यसलाई काँडाको रूपमा मात्र नहेर्नुहोस्, त्यो कुनै चिजको पहरा दिएर बसिरहेको छ, त्यो भित्र आफूलाई केलाउनुहोस् अनि हेर्नुहोस् तपाईँले जहाँ समस्या देखिरहनु भएको छ त्यहीँबाट नयाँ सिर्जना प्रस्फुटित हुन सक्छ। जबसम्म तपाईँले आफूभित्र लुकेको त्यो प्रतिभालाई चिन्नुहुन्न, कसैले पनि तपाईँलाई त्यो प्रतिभा देखाउन सक्दैन। आने स्वयं डोल्मा ज्यूसँगको आजको यो अन्तर्वार्ताबाट सायद तपाईँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ। दर्शकबिन, कार्यक्रम हेर्नुभयो, तपाईँलाई कार्यक्रमको बारेमा कस्तो लाग्छ? कुनै सल्लाह प्रतिक्रिया सुझाव छन् भने हामीलाई कमेन्ट गर्नुहोस्, लेख्नुहोस् र जति सक्छ आफ्नो साथीहरूको बिचमा पनि यो मेसेज सर्कुलेट गर्नुहोस्। हामी तपाईँहरूबाट त्यही विषयमा आशावादी छौँ। आज यो कार्यक्रम यही सकिन्छ। कार्यक्रम सञ्चालक राजन अधिकारी र सम्पूर्ण पाथ हेल्थ फाउन्डेसनको टिम तपाईँहरूबाट बिदा चाहन्छ, तर फेरि चाँडै नै अर्को कार्यक्रम लिएर उपस्थित हुने बाचासहित आजलाई बिदा दिनुहोस्। नमस्ते।